press the bell icon on the YouTube app and never miss another update. YouTube थम्बनेल पोलिसी इन नेपाल। नमस्ते, स्वागत छ YouTube च्यानलमा। कस्तो थम्बनेल बनाउने, YouTube को थम्बनेलको पोलिसी के छ, कस्ता थम्बनेल बनाउँदा तपाईको च्यानलमा स्ट्राइक लाग्न सक्छ, कस्ता थम्बनेलले तपाईको भिडियोलाई भाइरल गर्न सक्छ। वेलकम, तपाईलाई सबैले स्वागत छ टेक लाक्पा च्यानलमा। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित YouTube च्यानल टेक लाक्पाको साथमा। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुहोस्। मलाई धेरैजना साथीहरूले मेरो इन्स्टाग्राममा मेसेज छोड्नु भएको थियो कि हाम्रो YouTube च्यानलमा कस्ता थम्बनेल बनाउँदा राम्रो हुन्छ। मलाई चाहिँ थम्बनेलको कारणले गर्दाखेरि मेरो च्यानलमा स्ट्राइक आएको छ, त्यसलाई कसरी रिमुभ गर्न सकिन्छ, के थम्बनेलले पनि च्यानलमा चाहिँ स्ट्राइक आउन सक्छ भन्ने खालका धेरै प्रश्नहरू देखिसकेपछि आजको यो भिडियो लिएर आएको छु। तपाईको पनि YouTube रिलेटेड कुनै पनि प्रश्न, जिज्ञासाहरू छ, समस्याहरू छ भने तपाईले हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा फलो गर्न सक्नुहुनेछ। यसै भिडियोको डिस्क्रिप्सनमा हाम्रो लिङ्क रहेको छ। सोशल मिडिया फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्नुहोला। अगाडि बढौँ भिडियोमा। थम्बनेलको ठुलो महत्त्व रहेको हुन्छ। तपाईँ हामीले युट्युबमा हेर्दै गर्छौँ, भिडियो प्ले हुनुभन्दा पहिला भिडियोमाथि विभिन्न फोटोमा तपाईँको लेखिएको हुन्छ, जसलाई थम्बनेल भनिन्छ। थम्बनेलले तपाईँको भिडियोलाई कति र्याङ्कमा लाने, कति भाइरल गर्ने, कति भ्युज ल्याउने भन्ने कुरा निर्भर गर्दछ। त्यसैले जति राम्रो थम्बनेल बनाउनुहुन्छ त्यति नै राम्रो तपाईँको च्यानलको लागि, ग्रो हुनका लागि मद्दत गर्छ। तर यही बीच तपाईँले थम्बनेलको पोलिसी उल्लङ्घन गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा स्ट्राइक पनि आउन सक्दछ थम्बनेलकै कारणले। त्यसैले यो कुरा पनि बुझ्न जरुरी छ। के तपाईँ पनि एउटा युट्युबर हो? के तपाईँ भविष्यमा एउटा युट्युबर बन्ने सोचमा हुनुहुन्छ? यदि हो भने युट्युबको थम्बनेल पोलिसीबारे जानकार हुन जरुरी छ। म तपाईँलाई त्यस्ता केही पोइन्टहरू बताउने छु जुन युट्युब थम्बनेल पोलिसीसँग सम्बन्धित रहेको छ। नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति यो भिडियोले एक शेयर अनिवार्य गर्नुहोला तपाईको फेसबुक पेज अथवा फेसबुक प्रोफाइलमा। थम्बनेल पोलिसीमध्ये केही पोइन्टहरूमा पहिलो पोइन्ट रहेको छ तपाईँको थम्बनेल ओरिजिनल हुनुपर्छ। तपाईले अरूको जस्तै सेम कन्टेन्ट बनाउनु भयो, मानौ तपाईले मेरो जस्तै युट्युब थम्बनेल पोलिसी इन नेपाल भनेर एउटा भिडियो बनाउनु भयो र त्यो भिडियोमा तपाईले मेरै थम्बनेल डाउनलोड गरेर पोस्ट गर्नुभयो भने त्यो तपाईको लागि स्ट्राइक पनि आउन सक्छ यदि मैले स्ट्राइक दिएको खण्डमा। अथवा युट्युब कम्पनीले र्यान्डमली चेक गरे पनि तपाईको भिडियोमाथिको जुन थम्बनेल छ त्यो थम्बनेल मैले अलरेडी युज गरिसकेको हुनेछु, त्यो तपाईको रियुज थम्बनेल हुनेछ। कुनै पनि बेला तपाईको च्यानलमा स्ट्राइक आउन सक्छ। पहिलो पोलिसी। दोस्रो पोलिसी, तपाईले युट्युबमा थम्बनेल बनाउँदै गर्दाखेरि तपाईको भिडियोभित्र तपाईले चाहिँ नि नदीको चर्चा गर्नुभएको छ, तर तपाईले थम्बनेलमा देखाइदिनु भयो हिमाल अथवा तपाईले चाहिँ सर्प अथवा ठुलो जनावरहरूको चाहिँ तपाईले थम्बनेल बनाइदिनु भयो भने तपाईको त्यो मिस इन्फर्मेसन भयो। तपाईले थम्बनेल बनाउँदाखेरि भिडियोमा जे बोल्नु भएको छ त्यही कुरालाई तपाईले थम्बनेलमा देखाउने हो, किनभने यो भिडियोभित्र यो जानकारी छ है भनेर हामीले छोटो झलक थम्बनेलबाट दिन सक्छौँ। त्यसैले दोस्रो पोलिसी अन्तर्गत भिडियोमा जे बोल्नु भएको छ त्यही कुरा तपाईले थम्बनेलमा देखाउनुपर्छ। मिस इन्फर्मेसन गर्नु हुँदैन। तपाईले मिसलिडिङ इन्फर्मेसन दिनुभयो भने तपाईको थम्बनेलमा क्लिक त हुन्छ हैन, तर तपाईको भ्युज बढ्दैन, जसले गर्दाखेरि तपाईको च्यानलमा असर पर्न सक्दछ। दोस्रो पोलिसी। तेस्रो पोलिसी, तपाईले भिडियोमाथि थम्बनेल बनाउँदै गर्दाखेरि जुन तपाईले विभिन्न इमोजीहरू, विभिन्न फोटोहरू युज गर्नुहुन्छ भने कपिराइट फ्री प्लेटफर्मबाट तपाईले लिनुहोला। तपाईले अरूको कन्टेन्टहरू युज गर्दाखेरि तपाईले थम्बनेलमाथि इमोजी होस् अथवा अरूको फोटो हैन कुनै हिरो हिरोइनको फोटो राख्दै हुनुहुन्छ भने तपाईले ती फोटोहरू कपिराइट फ्री कन्टेन्टबाट डाउनलोड गरेर राख्नुहोला। अन्यथा तपाईले अरूले दाबी गरेको खण्डमा तपाईको च्यानलमा स्ट्राइक आउन सक्छ, तपाईको च्यानल टर्मिनेट हुन सक्छ, तपाईको युट्युब च्यानल डिलिट हुन सक्छ, तपाईको च्यानलमा ठुलो इफेक्ट असर पर्न सक्दछ। त्यसैले थम्बनेलको यो पोलिसी पनि जानकार हुन जरुरी छ। साथीहरु, भिडियो तपाईलाई कस्तो लागिरहेको छ? भिडियो मन पर्यो भने एक लाइक र एक कमेन्ट अनिवार्य गरिदिनु होला। थम्बनेल HD क्वालिटीको हुन जरुरी छ। तपाईले थम्बनेल बनाउँदाखेरि 3GB बनाइदिनु भयो, सानो हैन, एकदमै लो क्वालिटीको बनाइदिनु भयो भने तपाईको भिडियो र्याङ्किङमा जाँदैन। त्यसैले हरदम युट्युबको थम्बनेल बनाउँदाखेरि HD क्वालिटीको थम्बनेल बनाउनु होला। र थम्बनेलमा तपाई कुनै कम्पनीको लोगो ब्रान्ड राख्दै हुनुहुन्छ भने त्यो बेला पनि तपाईले सोच्न जरुरी छ, किनभने कुनै कम्पनी तपाईको चाहिँ त्यो लोगो प्रयोग गर्दै हुनुहुन्छ भने त्यो कम्पनीले भविष्यमा दाबी गरेको खण्डमा तपाईको युट्युब भिडियोमाथि स्ट्राइक आउन सक्छ। त्यसैले कुन कम्पनीको लोगो प्रयोग गर्न मिल्छ, कुन कम्पनीको लोगो प्रयोग गर्न मिल्दैन, त्यो कुरा पनि तपाईले बुझेर मात्रै थम्बनेलमाथि कुनै पनि कम्पनीको लोगो राख्नु होला। तपाईले भिडियोमा एकदमै नराम्रो कुराको चर्चा गर्नुभएको छ, त्यो कम्पनीको बारेमा नराम्रो भन्नुभएको छ, तर तपाईले त्यहाँनिर कुनै अर्को व्यक्ति अथवा कुनै कम्पनीको फोटो राख्नुहुन्छ भने त्यो कम्पनीले थाहा पाएको खण्डमा तपाईमा लिगल एक्सन हुन सक्छ, जसले तपाईलाई कारबाही पनि हुन सक्छ। त्यसैले यस्ता कुराहरू तपाईले विशेष ध्यान दिनु होला।
एउटा युट्युबर भइसकेपछि युट्युबमा काम गर्दै गर्दाखेरि चाहे नयाँ क्रिएटर चाहे मध्यम हैन मिडियम क्रिएटर होस् या तपाईँको बिग युट्युबर होस्, सबैले युट्युबको थम्बनेल पोलिसीलाई फलो गर्न जरुरी छ। अनि मात्र युट्युबमा टिकिरहन सकिन्छ र युट्युबमा रेगुलर आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ। अन्यथा तपाईँको युट्युबको यात्रा बिचैमा रोकिन सक्छ। सो थ्याङ्क यू सो मच। आजको यो थम्बनेलको पोलिसी तपाईँलाई कस्तो लाग्यो भिडियोले सामाजिक सञ्जालमा सेयर गर्नुहोस्। युट्युब रिलेटेड कुनै पनि जिज्ञासा समस्या छ भने इन्स्टाग्राममा फेसबुक पेजमा फलो गरेर मेसेज छोड्नुहोला। म लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा चाहन्छु। नमस्ते, शुभ दिन।